हेलो साथीहरु तपाईलाई स्वागत छ मेरो च्यानल टेक्नोलोजीको ज्ञानमा। आज म यो भिडियोमा तपाईलाई बताउन गइरहेको छु एकदमै इन्ट्रेस्टिङ र तपाईले कहिले पनि नहेर्नु भएको यस्तो भिडियो हो र यस्तो एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। जुन एप्लिकेसन तपाईहरुले यदि तपाईको आफ्नो फोनमा इन्स्टल गर्नुहुन्छ भने यस्तो म्याजिक एप्लिकेसन जुन तपाईहरुले एकचोटी हेरेर र इन्स्टल गरेर बिना तपाईले छोड्नै हुनुहुन्न एप्लिकेसन हो। यस्तो एप्लिकेसनमा बताउँछु म। यदि तपाईको यो फोन अर्को साथीले लिए भने त्यसपछि त्यसले भन्छ यो कुन एप्लिकेसन हो, कस्तो एप्लिकेसन हो भनेर बताउँछ। तपाईले सोध्छ कस्तो एप्लिकेसन हो भनेर। यस्तो तपाईको फोन कस्तो पनि बेकार होस् त्योबाट तपाईले राम्रो बनाइदिन्छ त्यो फोनले। त्यो एप्लिकेसनले म्याजिक एप्लिकेसन हो। त्यसको लागि यो भिडियो फुल हेर्नु। तपाईले रोक्न सक्नुहुन्न इन्स्टल गर्नको लागि त्यो एप्लिकेसन। प्लिज हेर्नु यो एप्लिकेसन यो भिडियो फुल हेर्न सक्नुहुन्छ मेरो यहाँ डिस्प्ले। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा एप्लिकेसन मैले अन गरेँ यो एप्लिकेसन म्याजिक फ्लुइड। अब हेर्नु यहाँ अब हेर्नु यसको एप्लिकेसनको म्याजिक हेर्नु कस्तो छ यो कलर। अब यसलाई साइडमा क्लिक गर्नु। त्यसपछि यहाँ सेट एज लाइफ वालपेपर यहाँ हेर्नु। अब हेर्नु यो एप्लिकेसनको म्याजिक हेर्न सक्नुहुन्छ। यसको जति मैले छुइरहेको छु अनलिमिटेड कलर निक्लिरहेको छ। यस्तो कलर यसको नाइटमा तपाईले चलाउनुहुन्छ मोबाइल। म नाइटमा अहिले चलाइरहेको छु मोबाइल। यस्तो मजा लागिरहेको छ चलाउन मोबाइल। हेर्न सक्नुहुन्छ तपाईहरुले। यताको साथीले पनि एकचोटी यसरी हेर्नु सत्त ब्ल्याक छ। एकचोटी क्लिक गरे भने हेर्नु कस्तो कलर। एकचोटी अरु क्लिक गरे भने हेर्न सक्नुहुन्छ। सेट एज वालपेपर गर्नु। त्यसपछि यहाँ सेट एज भइसक्यो वालपेपरमा। अब हेर्नु ब्ल्याक छ अन भइसक्यो यो। अब हेर्नु यहाँ साइड क्लिक गर्नु। त्यसपछि यहाँ वालपेपरमा हामीहरुको आइसक्यो। हेर्न सक्नुहुन्छ अहिले तपाईहरुले मेरो डिस्प्लेमा कस्तो लागिरहेछ यो एप्लिकेसन। यसको मोडल कस्तो लागिरहेछ मलाई कमेन्ट गर्नु होला तपाईहरु। अरु यो म्याजिक एप्लिकेसन छ कि छैन तल कमेन्ट गर्नु होला। अरु छ भने यो भिडियोलाई लाइक प्लिज गरिदिनु होला। अरु मन लाग्यो भने यो एप्लिकेसनबाट यो मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु। हेर्न सक्नुहुन्छ कति राम्रो छ यो कति राम्रो। जति हामीले क्लिक गरेको त्यो अनलिमिटेड कलर एकदम ब्युटिफुल कलर निक्लिरहेको छ यहाँबाट। हेर्नु मेरो स्क्रिन फुल भरिसकेको छ यो कलरले। हेर्न सक्नुहुन्छ जति तपाईले क्लिक गर्नुहुन्छ जतिचोटी हेर्न सक्नुहुन्छ त्यतिचोटी नयाँ कलर निक्लिन्छ। अनलिमिटेड कलर निक्लिन्छ। कृपया यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिदिनु होला। अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु किनकि म त्यस्तै इन्ट्रेस्टिङ भिडियोहरु लिएर आइरहेको हुन्छु। थ्यांक यू फर वाचिङ माय भिडियो गाइस।